Welcome back to my new YouTube video. As I am in chapter 2 go 2.3 circles donut bane pack yanesum. Raya amle topa lidakasak nunja mal tayar goreko circle bone bone bivine kisimka tarika raikatson. Rotesega donut bone bivine kisimka tarika raikatson. Tusko barma as I am discuss gornesum. हाम्रो सर्कलको लागि कमान्ड रहेको छ CI त्यसको लागि हामी कमान्ड बक्समा गएर CI टाइप गर्न छम र यहाँ देख्न सक्नुहुन्छ सर्कल आइ सकेको छ यसरी हामीले मन पर्ने रेडियस दिएर हामीले सर्कल बनाउन सक्छौम हामी सर्कल बनाउनको लागि Draw tab देखने सकते हैं circle बने रहे tab रहेगा जो ऐसा circle बनाने विभिन्न किस्म का तरीका रहेगा जन हम यह देखने सकते हैं शुरू में circle बनाने के लिए center radius जिसके लिए तेज़ में क्लिक करों रामी circle कहाँ बनाऊं था लेकिन हम तेज़ को center point define करों और त्याग वाला हम लोग चाहे आवश्यक पने radius define करों लव मोली radius 20 है मानम इससे देखने सकने उनसे मेरे circle बन सके कुछ इसलिए हम measure करने सकते हैं यहाँ पॉइंट रोड यसरी 20 को हाम्रो सर्कल तयार भएको छ यहाँ त्यसैगरी हामी त्यसको सेन्टर पॉइंट थाहा भएर र डायमिटर थाहा भएपछि पनि हामी एउटा सर्कल डिफाइन गर्न सक्छौं देख्न सक्नुहुन्छ यसरी लेट्स यसलाई सेन्टर पॉइंट यहाँ मानौं र हाम्रो रेडियस यसको 50 दिम यसरी हाम्रो 50 डायमिटर को सर्कल तयार भएको छ यसलाई चेक गर्न सक्छौं हामी मेजर कमान्ड द्वारा डिस्टेंस मेजर गरेर 50 देख्न सक्नुहुन्छ तपाईले यसपछि हामी सर्कल बनाउने अरु तरिका 2 पॉइंट्स तरिका हेर्न सक्छौं यहाँ 2 पॉइंट्स मा यसरी सर्कलहरु बनाइन गरिन्छ लेट्स 2 पॉइंट यसलाई कपी गरौं यसलाई राखम है त्यसपछि यहाँ 2 पॉइंट्स मा गरी क्लिक गरौम र हाम्रो दुईटा पॉइंट जुन जुनलाई चाहिँ सर्कलले छुन पर्ने हुन्छ त्यो त्यो पॉइंट डिफाइन गर्ने छम र त्यसरी हाम्रो सर्कल बन्ने छ यसको लागि हामी लाइन यसरी लाइन डिफाइन गरेर पनि 2 पॉइंट सर्कल अन्तिम अन्तिमको पॉइंट मा यसरी हामी सर्कल बनाउन सक्छौम सर्कलको 2 पॉइंट कमान्डले अब हामी 3 पॉइंट को सर्कल को हेर्ने छम 3 पॉइंट को लागि हामीले 3 टा पॉइंट नोन हुन पर्ने छ त्यसको लागि सुरुमा लाइन ले 3 टा पॉइंट बनाऊ यसरी 3 टा पॉइंट बनाइसकेपछि अब यसमा बेस भित्र सर्कल डिफाइन गर्नको लागि हामी सेलेक्ट गरौँ र यहाँ यसरी 3 टा पॉइंट देखाम यसरी हाम्रो 3 पॉइंट सर्कल बनिसकेको छ यस पश्चात हाम्रो रहेको छ टेन्जेन्ट टेन्जेन्ट एन्ड रेडियस यहाँ तपाईले देख्न सक्नुहुन्छ मैले यहाँ ग्रीन सर्कलले देखाएको छु यसमा हाम्रो येलो सर्कलले देखाइरहेको छ टेन्जेन्ट पॉइंटहरु सर्कल र लाइन बीचको टेन्जेन्ट पॉइंटहरु र यो हाम्रो 5 रेडियस देख्न सक्नुहुन्छ तपाईले यस यसलाई चाहिँ टेन्जेन्ट टेन्जेन्ट र रेडियस हेल्पले सर्कल बनाउनु भनिन्छ लेट्स ट्राई टु मेक इट इफ यल लाइन क्रिएट गरौँ ल मानौँ हाम्रो सर्कल यो दुईटै लाइनलाई टेन्जेन्ट हुने गरेर जानुपर्ने हुन्छ र रेडियस 10 को 6 भने हामी यसरी सिलेक्ट गर्नेछौँ र यहाँ टेन्जेन्ट टेन्जेन्ट र रेडियस डिफाइन गर्नेछौँ 10 यसरी हाम्रो सर्कल बनेको देख्न सक्नुहुन्छ तपाईले ल यदि हाम्रो अनि त्यसपछि हाम्रो 3 टा लाइन भएको केसमा 3 टै लाइनलाई टेन्जेन्ट हुने गरी सर्कल डिफाइन गर्नु पर्यो भने यहाँ देख्न सक्नुहुन्छ मैले नीलो सर्कलले देखाएको छु यसरी यसको लागि हामी सिलेक्ट गर्नेछौँ
tangent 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 र त्यस पश्चात पहिले लाइन बनाऊ यसरी त्यसपछि यसरी हामी देख्न सक्छौँ यो सर्कल तिनटै पोइन्टलाई ट्यान्जेन्ट हुने गरेर बनेको छ र त्यसपछि हामी डोनट डोनट बनाउने कोसिस गरौँ डोनटको लागि कमान्ड रहेको छ डिओ डिओ त्यसपछि डोनट भनेको केही नभइकन हाम्रो मिडलमा सर्कल सर्कलको सेन्टरमा चाहिँ होलो र त्यसपछि बा आउटर सर्कलकोमा चाहिँ फिल भएको भागलाई चाहिँ डोनट भन्ने गरिन्छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ र त्यसको लागि यहाँ सुरुमा यहाँ भनिरहेको छु इनसाइड डायमिटर चाहिँ डिफाइन गर्नको लागि इनसाइड डायमिटर 20 लिगम र त्यसपछि आउटसाइड डायमिटर डिफाइन गर्न भनिरहेको छु आउटसाइड डायमिटर 25 लिगम र यसरी हाम्रो डोनट बनिसकेको छ र यसलाई हामीले आवश्यक परेको ठाउँमा लगेर राख्न सक्छौँ यसरी हामी एकै पटकमा मल्टिपल डोनटहरू क्रिएट गर्न सक्छौँ देख्न सक्नुहुन्छ इनसाइड डायमिटर 20 राखेका थियौँ हामीले त्यसै गरी हाम्रो रेडियस 10 हुन आएको छ र आउटर रेडियस 12.5 हो यो देखाइरहेको छैन तर हामी देख्न सक्छौँ हाम्रो डोनट तयार भइसकेको छ यसै गरी हाम्रो च्याप्टर 2 सर्कल र डोनट पार्ट सकिएको छ र अर्को भिडियोमा हामी इल्प्स र आर्क गर्नेछौँ त्यतिखेरसम्मकोलाई बाई अर्को भिडियोमा भेटौँला।